कञ्चनजङ्घा चाहिँ हाम्रो एभरेस्टलाई हाइएस्ट माउन्टेन अफ द वर्ल्ड अनि K2 पाकिस्तानको लागि सेकेन्ड हाइएस्ट माउन्टेन अफ द वर्ल्ड भनेर डिस्कभर गर्नुभन्दा अगाडि चाहिँ मान्छेले चाहिँ कञ्चनजङ्घा नै वर्ल्डको हाइएस्ट माउन्टेन हो भनेर सोच्थे अरे क्या। होला अलिकति ट्रेकिङ गर्नु गाह्रो होला, एडभेन्चर गर्नु अलि एडभेन्चरस ट्रेकिङ होला तपाईँको, तर मान्छेले जे हेर्न चाहेको छ त्यो कञ्चनजङ्घामा एभाइलेबल छ। डाइभर्स एक्सपिरियन्स गर्नुको लागि चाहिँ कञ्चनजङ्घा आउनुपर्छ क्या। रियल एक्सपिरियन्स, अथेन्टिक एक्सपिरियन्स, लोकल एक्सपिरियन्स गर्नु चाहिँ कञ्चनजङ्घा आउनुपर्छ। स्वागत छ घुमन्तेको अहिलेसम्मकै कठिन, लामो र रोमाञ्चक यात्रामा। Ghumante, the amazing travelers. यो लामो यात्राको पूर्व तयारी क्रममा हामी न्युम्यूमा पुगेर केही चस्मा लियौं यात्राका लागि। त्यसपछि दशरथ दाईको पसलमा पुगेर क्यामेराहरूको चेक जाँच र यात्रालाई केही आवश्यक सरसामानहरू लियौं। क्याम्पिङलाई अत्यावश्यक पर्ने ग्यास भुलिएछ। बालाजु चोकसम्म ग्यास किनेर ल्याइदिएकोमा एनबीलाई धेरै धन्यवाद। काठमाडौँबाट नाइट बसमा बिर्तामोड पुग्दा केही अबेर भइसकेको थियो। हापुखोला जाने गाडी बिहानै छुट्ने रहेछ। बस पार्कमै अर्को जीपबाट हापुखोला जाने गाडी भेटाइदिने सम्झौतामा एउटा जीप लिएर हामी बाटो लाग्यौं। ताप्लेजुङ जाने उही पुरानो रुट मेची राजमार्ग पछ्याउँदै हाम्रो यात्रा अघि बढ्यो। फिदिममा घुमन्तेको पुरानो शुभचिन्तक भाइ फुङसोसँग छोटो भेटघाट पनि भयो। होल घुमन्ते टिमलाई चाहिँ 5 स्तरमा सर्वप्रथम वेलकम छ, अनि त्यस पछाडि तपाईँहरूको बेस क्याम्पसम्मको ट्रिप चाहिँ एकदम रमाइलो होस्। शुभयात्रा। फिदिमबाट द्रुत गतिमा गाडी बढाउँदै गुरुजीले थर्पुमा हापुखोला जाने जीप भेटाइदिनु भयो। हापुखोलासम्मको बाटो निकै खतरनाक थियो। ठाउँ ठाउँमा हामी गाडीबाट ओर्लिनु पर्ने अवस्था पनि आयो। गाडी यही छ। काठमाडौँबाट 27 घण्टाको गाडी यात्रापछि फाइनली हामी चाहिँ हापुखोला आइपुगेका छौँ। यो चाहिँ हाम्रो गाडीको लास्ट स्टप। अब यहाँदेखि चाहिँ भोलिदेखि हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। हापुखोलामै हाम्रो
1 महिनाको सहायत्री लाखपादालाई पनि भेट्यो उहाँसँग उहाँले हामीलाई लिड गरेर पुरै बाटो लानुहुन्छ Cheers to Kanchenjunga and everything. हप्पु खोला छोडेर हाम्रो ट्रेक स्टार्ट गर्दैछौँ हाम्रो चाहिँ खास हिजै पुग्ने प्लान थियो खेवाङ तर राति यहाँ आउन ढिलो भएकोले चाहिँ हामी हप्पु खोलै बस्यौँ अब ट्रेकको फर्स्ट दिन पनि भएको प्लस अब झोलाहरूको एभ्रिथिङ बडीलाई फ्यामिलियराइज गर्न पनि बिस्तारै जान्छौँ हामी चाहिँ गाह्रो छ गाइस इजी हो मजाले हावा लाग्ने ठाउँ रहेछ यो चाहिँ जोरपुलदेखि आँप डाँडा उक्लिने एकदम ठाडो उकालो चाहिँ फाइनली कट्यो अलिकति उकालो बाँकी छ खासै धेरै छैन तर यो उकालोलाई गाह्रो पार्ने चाहिँ यहाँको वेदर हो एकदमै गर्मी छ तर यो नयाँ काइन्ड अफ डिफिकल्टी यो चाहिँ हिँड्न चाहिँ सकिन्छ तर पसिना एभ्रिथिङ भिजिएको छ पसिनाले आँप डाँडा पुग्दासम्म भोक प्यासले हामीलाई लखतरान बनाइसकेको थियो खाना पाक्न केही समय लाग्ने भयो आँप डाँडामा हाम्रो एपिटाइजर चटपटी बन्दैछ है भात पाक्न केही टाइम लाग्ने भएकोले एउटा दाइलाई आँप डाँडामा खाना खाएर चाहिँ हामी अलमोस्ट 1 घन्टै भोल्यौँ होला अब यहाँबाट चाहिँ खेबाङ अब डिफ्रेन्ट कुरा छ 2-3 घन्टा 4 घन्टासम्म लाग्ने भन्ने एस्टिमेट छ तर अब भर्खर खाना खाएकोले हामी अनि खासै उकालो पनि नभएकोले बिस्तारै जान्छौँ So yeah, this is Khewang, yo. 5 बजेको छ बेलुकाको बिहान 8:30 मा हिँडेको खेवाङ आनन्दले आइपुग्यो एकदमै राम्रो रहेछ खेवाङ गाउँ चाहिँ मजाले बसेको धान खेत अनि मेबी स्लोली डेभलपिङ पनि Yeah, we're still enjoying हैन यो तरकारी रोटी अनि पहिला दिदसँग हनी पनि थोरै मागेको थियो हैन यसो गुलिने काम भनेर पछि त तरकारी यति मिठो नुनमै भुल्यो यहाँबाट यसो मास्तिर गएर उक्लेर जानु न रोटी दिस इज डे 2 अफ आवर ट्रिप 7:50 भयो हामी अब खेवाङबाट आजको डेस्टिनेसन याम्फुदिन यहाँ दाइहरूलाई चाहिँ 3-4 घन्टा लाग्छ 2 घन्टा लाग्छ भन्नुभयो हामीलाई चाहिँ 6-7 घन्टा लाग्छ होला यति राम्रो गाउँ छोडेर जान त मन थिएन तर दिस इज ओन्ली डे 1 अब यो डे 2 को ट्रेक बल्ल स्टार्ट हुँदैछ हल्लुङ्गो भयो भने एकदम कम्प्लेन गरिरहेको थियो हिजोदेखि आज चाहिँ रहर पुरा त भइहाल्छ नि यहाँ यी कता कसको हारेको खुसी हेरेर बाई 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 Jangan lupa
ओथाम्बामा खाजा खाँदै गर्दा एकजना भाइ 2 सिल असला लिएर आइपुगे। उनले साह्रै कर गरेपछि 1 सिल माछा बेलुकाको तिहुनको लागि किनेर लग्यो। ओथाम्बाबाट हामी खाजा खाएर अघि लागेको बाटो चाहिँ एकदमै ल्यान्डस्लाइड एरिया जस्तो छ। अब यसो हेर्दाखेरि यो एरियामा लोकल्सले अब रोड पनि खन्नु भयो जस्तो लाग्यो, तर सबै यो बर्खाको भेला आउँदाखेरि सबै बाटो बगायो होला। अलिकति रिस्की एरिया नै रहेछ यो चाहिँ। पहिरो गएको छ भन्ने खबर पाएर असम्भे माथिको भन्ज्याङबाट चाहिँ हामी त्यहाँ उता बाटो बिग्रेकोले यो पहिलाको नर्मल हिँड्ने बाटो हिँडेका थियौँ। झन् आधी घन्टाभन्दा बढी सिधै ओह्रालो झरेर खेवाङदेखि त्यत्रो चढेको सबै अल्टिट्युड चाहिँ अलमोस्ट यही डिसेन्टमा लस गऱ्यौँ होला हामीले। टाइममा आइपुगेको छ। अहिले अचम्म लगाइरहेको छ हुँदैछ हिँड्दाखेरि। अब कहिले चाहिँ सधैँ रात पर्दा हुन्थ्यो, आज अचु भिज छिटो, आज छिटो लाइक हद्दा आफै जाप्ने भनेर भने जस्तो। यामफुदिनको यो खोला तरेपछि यहाँ वडा कार्यालय अनि सानो बजार जस्तो एरिया छ, तर बजार पुरै खोजेर हेर्दा पनि हामीले एउटा राम्रोसँग खुला एक्टिभ होटल पाइनौँ। कस्तो भने पसलहरू छ, तर मान्छे सबैजना आफ्नै तालमा, कोही सुतिरहनु भएको छ, कोही बाहिर जानु भएको छ। अलिकति स्लिपी भिलेज टाइपको भाइब्स रहेछ यहाँ चाहिँ। किन हो त्यस्तो चाहिँ अलिक थाहा भएन। अब 45 मिनट ठाडै उकालो चढ्नु छ, त्यसको लागि अलिकति केही खाएर भयो भने त खानै खाएर जाउँ हो, नत्र चाहिँ चिया बिस्कुट भयो भने खाएर जाउँ भन्ने हाम्रो चाहिँ हुन्छ। पहिला चाहिँ अब पुरानो रुट चाहिँ यही बाटो हो। अहिले नयाँ बाटो चाहिँ माथिल्लो बाटो बनायो, किनकि यो माथि पहिरोहरू जानाले यस्तो भयो भनौँ न। अब कति वर्ष भयो यस्तो भयो होला, लगभग 10-12 वर्ष भइसक्यो। पुग्नु आँटेर त हामी छिरिङ दाइको होटल पुग्ने कुनै बेला चाहिँ पानी परिरहेको छ बच्चाले। हामी चाहिँ बिहान खेवाङबाट 7:50मा हिँडेको थियौँ। अहिले यहाँ यामफुदिन आइपुग्दा चाहिँ झन् 5 बज्यो। आजको दिनको हाइक चाहिँ निकै नै आरामदायी थियो। अप्पर यामफुदिन पनि भन्छ, तर लोकल भाषामा अथवा स्थानीयले भन्दा सोद्धा चाहिँ यामफुदिन भोटे गाउँ होइन दाइ? करेक्ट। एकैछिन भिडियो रोकेर तपाईँहरूसँग एउटा गुड न्युज सेयर गर्न चाहेँ। हामीले प्याट्रियन झन्डै 1-1.5 वर्ष अगाडि स्टार्ट गरेका थियौँ, तर एक्टिभली त्यसमा केही कन्टेन्ट पनि हालेको थिएनौँ, प्लस प्रमोट पनि गरेका थिएनौँ। तर फाइनली वी हेभ अ प्याट्रोन। उहाँ चाहिँ हुनुहुन्छ अनित यादव, जो चाहिँ करेन्टली डलस टेक्ससमा हुनुहुन्छ। थ्याङ्क यू सो मच अनित। प्याट्रियन भनेको यो भनिदिउ त खेम। प्याट्रियन भनेको चाहिँ सब्सक्रिप्सन बेस्ड मेम्बरसिप प्लेटफर्म हो, जहाँ चाहिँ हामी जस्तो कन्टेन्ट क्रिएटर्स, युट्युबर्स, ब्लगर्सहरूलाई चाहिँ हजुरहरू जस्तो फ्यान फलोवर्स, लाइकर्स, अडियन्सेसहरूले चाहिँ सपोर्ट गर्ने एउटा माध्यम हो। प्याट्रोन बने बापत चाहिँ हामीले तपाईँहरूलाई केही गिभ ब्याक गर्न सक्छौँ, जस्तो एक्सक्लुसिभ कन्टेन्ट्सहरू, ब्लुपर्सहरू, बिहाइन्ड द सिन्स, वालपेपर्स अनि एनिथिङ। अनि प्लस यसको अर्को फाइदा के भने तपाईँहरूलाई के चाहियो तपाईँहरूले त्यो पनि भन्न सक्नुहुन्छ। यो र प्याट्रियनको बारे थप डिटेल्स जान्न अथवा तपाईँ हामीलाई सहयोग गरेर हाम्रो प्याट्रोन बन्न चाहनुहुन्छ भने चाहिँ patreon.com/gumanthe यो लिङ्क डिस्क्रिप्सनमा पनि हुन्छ, एकचोटि चेक गर्नु होला। अनि वान्स अगेन थ्याङ्क यू सो मच अनित। तपाईहरूको यही सपोर्टले गर्दा हामीलाई अगाडि बढ्ने ऊर्जा मिल्छ। प्लस अब त तपाईँहरूको सपोर्ट बापत हामीले तपाईँहरूलाई एक्स्ट्रा केही दिन पनि सक्छौँ। सो गाइज प्लिज डु चेक आउट आवर प्याट्रियन। आजको दिनको लागि तिमी तयार छौ? एकदम तयार, देख्न सक्नुहुन्छ। तयारी नै यतिकै थाहा हुन्छ नि होइन, सबैले पनि थाहा हुन्छ कतिको तयारी भनेर। पन्जा लाउनु बाँकी छ, तलाउनु बाँकी छ, ह्याट लाउनु बाँकी छ। बाटो जुका छ, शीत अलिअलि छ, जङ्गल छ, अनि जुकाले खान्छ। यो नुन लार मार्दै जानु पर्यो नि त। अनि खोला छ पर, साङ्गो थापेको। अस्ति साङ्गो चाहिँ भर्खर त लगिगयो, खोलाले बाहिर, खोलाले झ्याप्पै हुँदो भुइँमै राख्यो। रुमा
यो नुन जुगा पानीमा भिजाउनु पर्यो अनि नुन चाहिँ पानीले भिजेपछि जुगा कहाँ लाग्छ अनि यसो गरेर फालेपछि जुगा जति सबै जान्छ आफै झर्छ कि अनि यो नभए त यसो टिपेर त कहिले पनि जाँदैन त्यो जुगा टाँसी बस्छ अनि याम्फुदिनको भोटेगाउँबाट चाहिँ हाम्रो हिजो रमाइलो बासपछि आज चाहिँ हिँड्ने दिन छ अनि आजको दिन चाहिँ अब हामी हिँडेको 2 दिन भयो तर आज चाहिँ वान अफ द मोस्ट च्यालेन्जिङ डेज किनभने झाडी नै छ अनि एकदमै धेरै जुगाको लागि चाहिँ हामी फुल्ली प्रिपेयर्ड यहाँ पुरै एकदमै एक्सट्रिम नै धेरै आउँछ यो सिजनमा त्यही भएर अनि ए हस् सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला केपा दिदी हुन्छ आज चाहिँ आएको बेलामा केपा दिदीको घर काम हुन्छ सोध्दै आएर बसिन्छ हिँडेको त एकैछिन हो 1 सेकेन्ड जुगा त के ट्र्याकबाटै आम्मा त्यही भने ओए अघि गाह्रो भनेको जुगाको अहिले झन् एक्सट्रिम गाह्रो बाटो बाटै होइन जस्तो छ जुगा पनि साइज पनि जुगाको साइज पनि बढिसक्यो एकचोटि नुनले टेप गर्दा मर्थ्यो यो जुगाहरू यो जुगा चाहिँ रगडिँदा पनि बल्ल बल्ल हट्छ याम्फुदिनदेखि हिँडेको चाहिँ हामी झन्डै 2 घन्टा जस्तो भयो अनि यो चाहिँ दाइले भनेअनुसार आधी बाटो जुगा र सिस्नुले भयङ्करै दुःख दिएको थियो यहाँ बसेर हामी झन्डै 10-15 मिनट अझै पनि जिउमा बाँकी जुगा होला जुगा चाहिँ यति धेरै रहेछ कि लाखपदाले घुमायो के अरे लाखपदाले खुकुरी घुमायो आशिषले सिट्नुलाई लौरी चुमायो आशिषको पछाडि भाउजू सवारी भाउजूको पछाडि साइकको तयारी साइकलको पछाडि कञ्चन दाइ लेन्स बटारी हेरौँ कतिवटा यहाँ मुरीले कतिवटा जुगा जम्मा पारिएको छ काठमाडौँ जुत्ताले कतिको एकदम च्यालेन्जिङ हाइटपछि हामीसँग हाम्रो अगाडि अर्को च्यालेन्ज दिएको छ खोलाको भरले चाहिँ राम्रो भन्दाखेरि हामीले यो खोला तर्ने बाटो सुरु गर्नु सक्छ त्यहाँबाट एउटा पछिल्लो सोल्युसन होला अब के हुन्छ टिबेटन रोटी अचार खोलाबाट उक्ले लगत्तै चाहिँ एक ठाउँ कन्फ्युजिङ बाटो छ अनि आशिष र वासना अगाडि लागेको हामीलाई डर छ तिनीहरू त्यो बाटो गयो होला लाखपदाइले भनेअनुसार त्यो बाटो नि हुन्छ माथि कहीँ गएर भेट हुन्छ है हामी चाहिँ कराएर बोलाएर गाइजलाई भेट्ने ट्राई गर्दैछौँ भर्खरै फोनमा कुरा भयो आशिषसँग अनि उनीहरू छुट्टै बाटो गएको भए पनि फर्किएर फेरि उकालो बाटो आएर उनीहरू अलिक उकालो चढ्दैछ अरे सो या आई थिङ्क कञ्चन दाइ र म चाहिँ एकछिन यसो माथितिर कहाँनिर भारी बिसाउनु मिल्छ एकछिन त्यहाँ गएर वेट गर्छौँ हाम्रो लाखपदा नि आउँदै हुनुहुन्छ गाइजहरूलाई एकछिन कुरौँ अब चाहिँ सँगै हिँड्ने गाइजहरू अगाडि 2 दिनजना ट्याकट्याक हिँडिहाल्यो होइन सो या आफूले नि ट्रेलमा हिँड्दा चाहिँ त्यो कुरा याद गरौँ डन्ट लाइक त्यो छुट्टिएर हिँड्ने काम चाहिँ नगरौँ यस्तो ट्रेलमा चाहिँ वाइड ट्रेलमा हिँड्छ हराएको मान्छेको अनुहारमा केही मुस्कान देखिएन पेतक्के रोटी अचार सबै गयो जस्तो जल्दी आउनुपर्छ
भन्ज्याङमा चाहिँ पहिरो गएकोले एक्स्ट्रा 1 घन्टा थपेकोले आजको हाम्रो डेस्टिनेसन भन्ज्याङ लाजे भन्ज्याङै राखेका छौँ अनि गाइजहरू पुरै चिल्याक्स पारामा लाजेथामको त्यो उकालो निकै ठाडो र निकै लामो थियो। यतिका यात्रामा अनगिन्ती उकालो ओह्रालो गरियो तर यो जतिको उकालो अहिलेसम्म चढिएको थिएन। जति उक्ले पनि उकालो सकिने छाँटकाँट नै देखिएन। जुकाको प्रकोप भने अहिले निकै कम भइसकेको थियो। अब भनौँ त हामी जुनसुकै कडा उकालो चढ्दा पनि यस्तो गाह्रो कहिले भएको थिएन भन्छौँ, तर यो उकालो चाहिँ स्पेसली हार्ड किनभने अरू उकालोहरूमा जस्तो बिचबिचमा कहीँ कतै पनि तेर्सो बाटै आउँदैन। यो बाटोमा चाहिँ बल्ल बल्ल यो लाजेपारीको उकालो कटायो अनि अहिले पानी परेर मेरो लुगा यताउता भिजिरहेछ। आम वाकिङ लाइक अ डेड म्यान। लाजे भन्ज्याङमा बस्ती होटल केही छैन। लखतरान ज्यानलाई जसोतसो घिस्याउँदै त्यहाँ पुगेपछि एउटा सानो गोठमा टेन्ट गाड्यौँ। गुड मर्निङ फ्रम लाजेथाम। हामी चाहिँ हिजो राति अलिकति यो उकालोमा गाह्रो भएर यही ठाउँमा बस्यौँ। तोरङदेन पुग्नु नसकेर अब त्यो गोठमा पनि अरू बेला भए मान्छे हुन्थ्यो तर त्यहाँ पनि नभएकोले यहाँ हाम्रो मेकसिफ्ट क्याम्प बनायौँ। यो चाहिँ धर्मशाला हो, यो धर्मशाला पार्टी हो यो। अनि आज चाहिँ हाम्रो हिँडेको 3 दिनपछि फाइनली फर्स्ट माउन्टेन साइटिङ, त त्यो पनि अब अन्डर द क्लाउड्स गइसक्यो। अब यहाँ चाहिँ बिस्कुट सिस्कुट खाएर हाम्रो आजको डेस्टिनेसन तोरङदेन नै राख्ने डिसाइड गरेका छौँ हामीले। अलिकति रेस्ट गरेर भोलि चाहिँ अलिक हेभी हिँड्ने प्लान छ हाम्रो। लाजेथामदेखि हामी लाजे भन्ज्याङ पुग्थ्यौँ होला, तर यो पहिरोले यो जुन पहिरो भर्खरै खसेको पहिरो छ यसले गर्दा चाहिँ बाटो 1-1.5 घन्टा बढी एक्सटेन्ड गरिदिएको छ। किनभने अब हामी यो बाटो तेर्सै जान सक्ने अवस्थै छैन। यो यहाँबाट यता तेर्सो बाटो भएर फेरि उकालो लाएर फेरि हामी ओह्रालो झर्ने पर्ने हुन्छ। भयङ्कर पहिरो गएको रहेछ, यो पुरै डाँडै ताछेर। हामी चाहिँ अघि ओह्रालो झर्दाखेरि सानो खोला क्रसिङ थियो, त्यहाँ चाहिँ जुत्ता फुकालेर क्रस गर्नु पर्यो। अनि वासनाले जुत्ता फुत्त खोला पारी कटाउँछु भनेर फालेको, तर त्यो जुत्ता पानीले बगाएको थियो। हामीले चाहिँ त्यो जुत्ताको आश मारिसकेको। हाम्रो लाखपदाई चाहिँ यहाँ खाना खाएपछि पुरै जोसेर ल म लिएर जान्छु भनेर एक्लै जानुभएको थियो होइन। एक्लै गएर पनि दाइले चाहिँ सक्सेसफुल्ली जुत्ता चाहिँ रिट्रिभ गरेर ल्याउनु भएको छ। बगाएकोदेखि 100 मिटर तल चाहिँ मैले मलाई जुत्तालाई चाहिँ देखेँ, त्यही भएर लिएर आएँ मैले। कसरी जाउँ भइसक्यो। यहाँ हेर न, मेरो जुत्ता यस्तो लगाइरहेको छु, यो लगाएर जाउँ कि भन्ने सोचाइमा थिएँ म खासमा चाहिँ होइन। तर जुत्ता भेट्यो दाइ, एकदम थ्याङ्क यू छ है। भेटिन्छ कि भेटिन्छ। स्वागत दाइलाई। मैले अघि नै प्रमिस गरेको थिएँ जसले जुत्ता लाउँछ उसलाई चाहिँ 1000 भनेर। दाइलाई चाहिँ
जुत्ता भेटिएपछि हामीमा नयाँ उमङ्ग छाएको थियो। अघिल्लो दिनको कडा यात्राले थाकेको ज्यानलाई तोरङदेनमा मजाले आराम दियौँ। होटलका दाई एक्लै हुनुभएकाले बेलुकाको खाना पकाउन सहयोग पनि गर्यौँ। आलु छ हामीसँग, साग छ, धैँया लगाएर पकाउने अनि खाने। Watch me, just follow every move. गुड मर्निङ फ्रम तरङदेन। आज चाहिँ हाम्रो ट्रेकको डे 5, ओभरअल यात्राको चाहिँ डे 7। आजको हाम्रो डेस्टिनेसन चेराम छ, जुन चाहिँ दाइहरूलाई 3-4 घन्टा लाग्छ भने चाहिँ हामीलाई लाग्छ होला 6-7 घन्टा अझै बढी नै। अब सबैजना रेडी भएर एकछिन आगो तापेर अब हामी हिँड्ने तयारीमा छौँ। आजको दिन चाहिँ हिजो अस्तिको हेरी कम्पेरिटिभली एकदमै राम्रो छ। बिहान मजाले निलो आकाश पनि देखियो, घाम पनि मजाले लागिरहेछ। बाटो एकदम यहाँदेखि बाटो जाँदा अब धेरै उकालो कसिएर पर्दैन होइन, बिस्तारै स्लोली पर्ने, एकदम तेर्सो अलि थोरै हो होइन उकालो। त्यस्तो तरिकाले बाटो चेरामसम्म जानुलाई धेरै सुविधा। चेरामदेखि पनि हो अब Don't know what you need, but I got what you want, babe. No, we don't have to leave. The night is still young. तोरङदेनबाट केही अघि पहिरोले बाटो बिगारेको रहेछ। हामी सँगै हिँड्नुभएका दाइहरू बाटो मर्मत गर्न थाल्नुभयो। आजको बाटो एकदम राम्रो छ, यस्तो ठाडो उकालो पनि छैन अस्तिको जस्तो। हिँड्न पनि मजा आइरहेछ, गुराँसको बुटोहरू टर्ने थियो, जङ्गल राम्रो छ, घाम पनि लागिरहेछ। वे नट स्योर विच माउन्टेन, बट आज चाहिँ फर्स्ट माउन्टेन भ्यू आज हाम्रो यो ट्रिपको। खोलाको टक्क खोला सल्ल गइरहेको, माथि टक्क टुपुक्क देखिरह म्यान इफेक्ट थियो। 3 घन्टाको आरामदायी हिँडाएपछि हामी चाहिँ अहिले अन्दाफेदी हाम्रो यहाँ दाइको कोठमा आइपुगेका छौँ। हाम्रो लन्च स्पट आजको लागि यो। यहाँदेखि चेराम चाहिँ 3.5 किलोमिटर छ अरे दाइले भन्नुभएको। प्योर चौरी गाईको दुध खाँदैछु म, एकदम हेल्दी। ए हामी सबैले यहाँ खाना पाक्दैछ, खाना पाकिन्जेललाई चाहिँ आउने बित्तिकै दुध प्योर। What you need, but I got what you want, babe. We don't have to leave. तरङदेनबाट आएर अन्दाफेदीमा चाहिँ हाम्रो लन्च खाने प्लानमा चाहिँ एकदम मिठो लन्च खाइयो। त्यसमा चाहिँ दिदीले थपिदिनु भएको घिउले एक्स्ट्रा मिठो भयो होइन। यसको लागि चाहिँ हाम्रो विष्णु दाई अनि भाउजूलाई चाहिँ विशेष धन्यवाद। तपाईँहरू पनि आउनुहुन्छ भने सकेसम्म उहाँहरूको अब गोठ प्रायः भइपर्छ नि होइन। हजुर, हाम्रो तपाईँ यो निकै वर्षसम्म रहन्छ होला। रहन्छ। यहाँ आएर एक्चुली यसलाई चाहिँ खाएर जानुहोस्। त्यसमा दुध खाइयो। अब यो गुड बाई टी के भन्नुहुन्छ दाइ तपाईँको चिया? सोजिया यो चाहिँ नुन हालेको चिया होइन। मेरो चाहिँ फेभरेट हो। डोल्पा जाँदा पनि 6-7 ग्लास खान्थेँ एकचोटिमा है। त्यसको लागि चाहिँ धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद, मिठो पकाएर आउनुभयो। भर्खरै चाहिँ हामीले अलिकति रुट हरायौँ। त्यहाँ एक ठाउँमा अलिकति खराब बाटो थियो, त्यहाँबाट तल जानुपर्ने रहेछ। हामी चाहिँ माथि आयौँ अनि यहाँनिर चाहिँ अब वी मिट अ डेड एन्ड। फेरि फर्केर अब फेरि तल जान्छौँ अनि फेरि सिधा बाटो समात्छौँ। यो एरियामा चाहिँ यस्तै छ, पहिरोले गर्दाखेरि बाटो थुनिएर बाटो चिन्ने बेला बेलामा अप्ठ्यारो हुन्छ। प्लस हाम्रो गाइड दाइ चाहिँ अझै अगाडि पुगिसक्नु भएर हामीले यही बाटो होला भनेर गेस गरेर आयौँ। हामी धेरै बेर दोधार मन लिएर त्यो बाटो अघि बढ्यौँ। केही पर ध्वजा पताका र सानो मन्दिर भेटियो। बल्ल हामी ढुक्क भयौँ। त्यो बाटो त्यसरी छेक्नुका कारण याक र चौरी माथि नजाउन् भन्नका लागि रहेछ। पछि थाहा पायौँ। हामी चाहिँ सेराम पुग्न लाग्यौँ। अब 30 मिनट बाँकी छ सेराम पुग्नलाई।
अनि हाम्रो गाई चाहिँ पुरा प्र्याक्टिस गर्दैछ मलाई हराउनलाई जे पाएन मैले 52 लिएर आएको उसको 40 पो दियो हाम्रो दाइहरू चाहिँ पछाडि हुनुहुन्छ आउँदै हुनुहुन्छ दाइहरूलाई वेट गर्दैछौँ This is the beautiful place we're staying in tonight. चेराम आइपुगेपछि हामी अहिले चाहिँ यालुङखाङ गेस्ट हाउसमा छौँ चाहिँ हाम्रो दिपक दाई जसलाई चाहिँ हामी तल तोराङ ड्याममा भेटेका थियौँ उहाँले भर्खरै लिनुभएको होटल हो मर्निङ फ्रम चेराम आज चाहिँ हाम्रो ट्रेकको डे 6 आज चाहिँ माथि रामचेसम्म जान्छौँ अनि भोलि बिहान त्यहाँबाट बेस क्याम्प एक्सप्लोर गरेर फेरि बाइकैमा फर्किन्छौँ यता आज जाने बाटो कस्तो छ त माथिको आज जाने बाटो सजिलै छ सर यहाँ थोरै अब अलिकति उकालो छ होइन त्यहाँदेखि अब छड्के बाटो सजिलै छ हस् त भोलि भेट हुन्छ तपाईँलाई हुन्छ आज लाग्छौँ है भोलि बेलुका आइपुग्छौँ हुन्छ सर ल तपाईँहरूको यात्रा सफल होस् हस् त हस् चेरामबाट हिँडेको दिन बिहान मौसम निकै खुलेको थियो अपराह्नतिर फेरि हुस्सुले सबै ढाक्यो चेरामबाट हामी हिँडेको चाहिँ झन्डै 2 घन्टा अलि बढी भयो हामी चाहिँ आधी बाटो आइसक्यौँ हिजोसम्म 38 समथिङमा थियौँ भने अहिले चाहिँ हामी 4000 मिटर एक्ज्याक्टली भन्नुपर्दा 4200 प्लसमा छौँ खाजा खाएर रामजेर पुग्नै लाग्दा बाटोमा मिठो सरप्राइज बनेर उभिएको थियो लाप्साङ पोखरी यही बेला थोरै मौसम खुल्यो पृष्ठभूमिमा हिमाल पानीमा खेलिरहेका याक र चौरीको बथान 2-3 रङको पोखरी देखेर हामी हर्ष विभोर भयौँ पोखरी छेउ हामी 1.5 घन्टै भुलियौँ नुन खान नपाएका याकहरू बेला बेला मौका छोपेर हाम्रो ब्यागहरू घिसारेर लान खोज्थे हामी हाहा हुहु गर्दै उनीहरूलाई धपाउँथ्यौँ हामी हिँडेपछि निस्फिक्री खेल्न थाले यी हिमाली गाईहरू $4300 अथवा 4000 माथिको रेन्ज भनेको चाहिँ वर्षमा 6 महिनाभन्दा बढी हिउँ पर्ने एरिया हो अनि यो एरियामा पनि अप्रिल मे अथवा यस्तै जाडो महिनामा चाहिँ एकदमै बाक्लो हिउँ पर्छ यो चाहिँ त्यही मान्छेले बाटो नहराओस् भनेर प्रायः अब हाम्रो हाई अल्टिट्युडको ट्रेकिङ रुटहरूमा प्रायः सबै ठाउँमा हुन्छ यो यसलाई चाहिँ अब एउटा ल्यान्डमार्कको रूपमा सोच्दा नि हुन्छ चाहिँ हिउँले पुरै बाटो ढाके पनि मान्छेलाई कन्फ्युज नहोस् भन्ने एउटा ट्रेडमार्क जस्तो यो चाहिँ ल्यान्डमार्क जस्तो
सेरामदेखि रामजेर आउँदाखेरि यो हाम्रो ट्रिपभरिकै सबैभन्दा राम्रो भ्यूदेखि लिएर पुरै ल्यान्डस्केपहरू एकदमै ब्युटिफुल ल्यान्डस्केप पास हुँदै हामी आयौँ अनि अहिले हामी बसेको यो हाम्रो साथीहरूको गोठको ठ्याक्कै अगाडि पनि त्यस्तै राम्रो खोला छ अनि भोलि बिहान चाहिँ एकदमै राम्रो सिनरी क्याप्चर हुन्छ भन्ने हाम्रो आश छ अनि ओक्ताङ पनि यहाँबाट करिब हामीलाई ढिलै गए पनि 2 घन्टामा पुग्ने कुरा छ भोलि बिहान एकदमै चाँडै उठेर हामी ओक्ताङतिर लाग्छौँ यहाँ हेर्दा रमाइलो हो यो यसो अहिले एकदम मिठो लाग्यो भने एक दुई ग्लास झ्याप पाँचिन् भोलि बिहान फेरि रामजे आफैमा सुन्दर थियो सुस्ताउँदै गर्दा गोठका साथीहरूले छुर्पी बनाएको हेऱ्यौँ एकैछिन बान्नु ल एकचोटिलाई दियो त्यो दाम हुन्छ नि त्यही बोरामा हालेर रामजेरमा चाहिँ आज हामी निकै चाँडो आइपुगेकोले हामीसँग लट अफ फ्री टाइम छ बिहानै निस्किने भएकोले चाहिँ हामी यो ठ्याक्कै यो रामजेर पछाडि यो माथि डाँडा छ यहाँ पछाडि एउटा ग्लेसियर छ अरे त्यो ग्लेसियर हेर्न जाँदैछु मैले चाहिँ डाँडाबाट फर्किँदै गर्दा याकको बथान गोठ फर्किँदै गरेको दृश्य निकै रमाइलो थियो What up guys? All good. Good morning from Ramjer. आज चाहिँ हामी फाइनली कञ्चनजङ्घाको साउथ बेस क्याम्प नजिक जाँदैछौँ अहिले जानलाई डेस्टिनेसन चाहिँ ओक्ताङ बेस क्याम्प हो ओक्ताङ पुग्ने अन्तिम उकालो काट्दा हाम्रो अगाडि एक झुण्ड नाउर उभिएका थिए हामीलाई देख्ने बित्तिकै उनीहरू तितर-बितर भए एउटी माउ र उसका 2 पाठा रहेछन् हामीसँग सुरक्षित दूरी कायम गरिसकेकाले उनीहरू हरियो पाखा बिस्तारै उकालो लागे एउटा पाठा बेला बेला जिज्ञासु पाराले फर्की फर्की हामीलाई हेर्थ्यो हाम्रो कञ्चनजङ्घा ट्रेकको पहिलो सेक्सन ओक्ताङ बेस क्याम्प हामी सक्सेसफुली कम्प्लिट गर्यौँ दिस इज ओक्ताङ बेस क्याम्प एन्ड कञ्चनजङ्घा साउथ फर यु
पनि 5 पोखरी जस्तै अर्को साथी भेटाएका थियौँ हामीले। कालो रङकै भएकाले यसलाई पनि काले नै नाम दियौँ। हाम्रो उता काठमाडौँदेखि बोकेर ल्याएर आएको बुङ्गुरको मासुको अचार के कसले बनाइदिएर बस्नु यो? थ्याङ्क यू एलिना, यो चाहिँ स्पेसली एलिनालाई थ्याङ्क यू भन्न चाहन्छु। अनि त्यो त हाम्रो लागि भनेर यहाँ आएर यस्तो मिठो अचार खानु पाइरहेको छु। थ्याङ्क यू एलिना। Thank you so much. We'll say thank you again sometime later as well in the passes above. So अहिले चाहिँ खाइहालौँ। ओ थ्याङ्क यू सो मच। थ्याङ्क यू। रामचेरको दही हेरौँ है। रामचेरको दही रामचेरको झन्डै 1.5 दिनको बसाइसँगै हाम्रो कञ्चनजङ्घाको पहिलो सेक्सन सकिएको छ। अनि अब हामी यहाँबाट फेरि ब्याक टु चेराम। हामीले यहाँ थाहा थिएन बासको व्यवस्था हुन्छ हुँदैन, तर यहाँ हाम्रो दुईजना भाइ साथीहरूको चाहिँ गोठ रहेछ। गोठमा मजाले दुध दही छुर्पी अनि मिठो खानेकुरा खाइयो अनि बसाइ पनि आरामदायी भयो होइन। यसको लागि चाहिँ विशेष धन्यवाद छ है। अब है त पनि गोठको काली पछ्याउन यहाँ आइरहेछ हामीलाई। गोठका साथीहरूसँग बिदाबारी भएर अघि लाग्दा काले पनि सुटुक्क हाम्रो पछि आएछ। तल चेरामसम्म काले हामीसँगै आयो। फर्किने है, घर फर्किने अब है। कालु हो फर्किने सोल्टी फेरि ओहो जित्ती छ काले। हामी चाहिँ एकदमै हतारमा अहिले चेरामतिर फर्किरहेको छौँ। खास त्यस्तो टाढो होइन, तर मौसम बिग्रेर देखिँदा त केही देखिएको छैन, तर यो सानो सानो छिटाको पानीले लुगा पनि भिजाउने प्लस एकदमै जाडो पनि गराउने भएकोले सकेसम्म छिटो पुगौँ हामीले। सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते हिमाल पहाड